नमस्ते आदरणीय दर्शकहरू, नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालमा लामै समयदेखिको अस्थिर राजनीति र नेपालको राजनीतिले अर्थतन्त्रप्रति देखाएको चरम उदासीनताबाट आज देशको अर्थतन्त्र कमजोर र दिन प्रतिदिन परनिर्भर बन्दै गएको छ। अहिले सपनाहरू बाँडिएका छन्, तर सपना र यथार्थ बीचमा धेरै नै अन्तर आएको देखिन्छ र अहिलेको राजनीतिक जुन व्यवस्था, संवैधानिक व्यवस्था छ, यसबाट देशमा स्थिर राजनीतिको अवस्था सृजना भई आर्थिक विकासले गति लिएला भन्ने विश्वास गर्ने आधार निकै कम देखिन्छ र अहिले सर्वसाधारणको जनजीवन कष्टकर बनेको छ। खास गरी युवा जनशक्ति या त विदेशिएको छ या त आफ्नो भविष्यप्रति अन्योलग्रस्त र चिन्ताले ग्रस्त रहेको देखिन्छ। अर्थतन्त्रका चुनौतीहरू बढेका छन्, व्यापार घाटा निरन्तर रूपमा बढिरहेको छ र आजको बिज टक हामी आर्थिक वर्ष 2072-73 समाप्त भएको दिन र यसै गरी नयाँ बजेट संसदबाट एक हिसाबले पास भइसकेको र भर्खरै नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति समेत सार्वजनिक गरिसकेको अवस्थामा आजको बिज टकमा अहिलेको नेपालको अर्थतन्त्र, यसका चुनौती, आगामी बजेटको कार्यान्वयनको स्थिति, मौद्रिक नीतिले परिकल्पना गरेका लक्ष्यहरू लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले नेपालका एकजना वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर विशम्बर प्याकुरेललाई आमन्त्रण गरेका छौँ। कार्यक्रममा उहाँलाई स्वागत गर्दै आजको कुराकानी सुरु गर्ने म अनुमति चाहन्छु। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद गोपालजी। अब डाक्टर साहब, सबभन्दा पहिले अर्थ राजनीतिका बारेमा केही कुरा गरौँ। डाक्टर साहब, अब नेपालमा लामै समयदेखि एउटा राजनीतिक अस्थिरता आयो र अर्थतन्त्रले गति लिन सकेन। अब अहिले फेरि नयाँ सरकार गठन हुने प्रक्रिया देखिन्छ। के देखिन्छ डाक्टर साहब? अब संविधानको हिसाबले हेर्ने हो भने एउटै दलको दरिलो सरकार गठन हुने स्थिति धेरै यसले क्षीण देखिन्छ, सम्भावना अत्यन्त कम छ। के हुन्छ? अर्थतन्त्रका चुनौतीहरू झन् बढ्दै जाने देखिन्छ डाक्टर साहब। अब यो दुईटा सिनारियो पनि त्यो क्वेसनको आन्सरमा जानुभन्दा अगाडि हजुर, एउटा चाहिँ नि नेपालको होल डेभलपमेन्टको हिस्ट्रीमा भनौँ न, जहिलेसुकै पनि आर्थिक आवश्यकतालाई राजनैतिक स्वार्थले जहिले पनि थिचेर राख्यो। त्यसकारण राजनैतिक मुद्दामा धेरै नै गम्भीरता त देखियो, त्यसले स्थायित्व पनि लिन सकेन। स्थायित्व लिने खालको यो ट्रान्जिसन पिरियडलाई हामीले चाँडै नै मुक्त गर्न सकेको भएदेखि राजनैतिक स्थिरता आउँथ्यो र त्यो राजनैतिक स्थिरताले अवश्यमेव आर्थिक नीतिहरूलाई कार्यान्वित गर्न सक्थ्यो। एकातिर हेर्ने हो भने हामी कहाँ पोलिटिक्स अलवेज ओभरटुक इकोनोमिक निड्स, रिक्वायरमेन्ट्स। अर्कोतिर अघि त मैले भने जस्तो अर्थ राजनीति भने जस्तो अहिलेसम्म खै हामीले कसैले पनि आफूलाई म पोलिटिकल इकोनोमीको एनालिस्ट हुँ भनेर भनेकै छैन। राजनीति पनि गर्छौँ हामी। राजनीति र पोलिटिक्स र अनि इकोनोमीलाई जोडेर त्यसको भविष्य कस्तो हुन्छ, अहिले के भइरहेछ, के हुनु पर्थ्यो भन्ने कुरामा आई क्यानट क्लेम माइसेल्फ एज अ political economist, despite the fact कि I have some inclinations to some political beliefs. यो समस्या छ एउटा, यो अगेन्स्ट दिस समस्या। अब तपाईँले भन्नुभएको कुरो के त भन्दाखेरि यो जुन अहिलेको सरकारको परिवर्तन भयो, यो सरकारको परिवर्तन हुन्छ को आउँछ भन्ने कुरामा मलाई लाग्दैन अब बुझेका मान्छे मात्रै होइनन् कि निहित स्वार्थ भएका कुन राजनैतिक दलको नेतृत्वमा हाम्रो भाग कति हुन्छ भन्नेमा गएका र निस्किन लागेका
हरूलाई भन्दा बाहेक अरूलाई मतलब छैन। नेपाली जनतालाई त जीवन अलिकति सरल भए हुन्थ्यो, बजार भाउ अलिकति भए हुन्थ्यो, रोजगारी प्राप्त गरे हुन्थ्यो र जो आओस् उद्योग व्यवसायहरू अलि सुचारू रूपमा सञ्चालन भए हुन्थ्यो। यही नै हो जो आओस् एबिसिडी जोसुकै आओस्, तर हाम्रो न्यूनतम आवश्यकता पुरा होस्, मुद्रास्फीतिको भारमा नपरौँ। जहाँ जाँदाखेरि पनि भ्रष्टाचारले गर्दाखेरि एक त मूल्य हरेक कुराको बढेको छ, त्यसमध्येमा पनि भ्रष्टाचारले त्यसलाई 2 गुणा अझ बढाइदिएको छ। अब हामीहरूको मुलुकमा त कस्तो छ भने अन्ततिर त भ्रष्टाचार हुन्छ, संस्था बनेको हुन्छ, त्यसलाई समात्ने गर्ने कानुनी उसमा लग्ने गरिन्छ। हामी कहाँ चाहिँ नि मार्केट इकोनोमी भनिरहेछौँ, बजारमुखी अर्थतन्त्र भनेर। त्यसको एउटा प्रिन्सिपल के हो त भन्दाखेरि माग र आपूर्तिले मूल्यलाई निर्धारण गर्ने। अब हामी अहिले यस्तो अवस्थामा छौँ कि माग र आपूर्तिले मूल्य निर्धारण गरिराखेकै छैन। यस्तो बेलामा अब झन् करप्सन पनि थपिया छ, अनि राज्यमा भइराखेको बेरुजुहरू त्यो अर्को ठुलो हो, डरलाग्दो अनसिन चाहिने करप्सन हो त्यो। अब अहिलेको बजेटलाई हामीले हेर्ने हो र महालेखा परीक्षकको कार्यालयले अहिले गरेको प्रक्षेपणलाई हामीले हेर्ने हो भने यो वर्ष कुल बजेटको अनुपातमा झन्डै 33%देखि 35%सम्म बेरुजु देखियो। हामीले बुझाउनु पर्ने रकमहरू नबुझाएर त्यसलाई राफसाफ नगरेको त्यसै पेन्डिङ छ। त्यसले गर्दाखेरि त्यो रकमले जुन पुँजी निर्माण गर्न सक्थ्यो, जुन लगानी गर्न सक्थ्यो, जुन मान्छेले रोजगारी पाउँथे, मान्छेको अलिकति भए पनि आम्दानी बढ्थ्यो, माग बढ्थ्यो, आपूर्ति पनि त्यसपछि हुन्थ्यो, त्यसले धेरै थोकलाई मद्दत गर्थ्यो। एकातिर सरकारसँग प्रशस्त तरलता हातमा हुनु। अब जस्तो उदाहरणको लागि भनौँ न, यसपालिको बिओपी सरप्लस हाम्रो 10 देखि 11 महिनाको बिचसम्म आइपुग्दा झन्डै 2 खर्ब छ। अब फरेन एक्सचेन्ज रिजर्भ झन्डै 10 खर्बको छ हामीसँग। हेर्नुहोस्, अब आइसी खरिदलाई मात्रै हामीले 4 खर्ब जति खर्च गरेर यो 10.5 महिनाभित्रमा हामीले इन्डियन करेन्सी हामीले खरिद गरिसक्यौँ। नेपाल सरकारको खर्बौँ रुपियाँ राष्ट्र ब्याङ्कसँग छ। यो रकमहरू एकातिर थुप्रिने, एकातिर भ्रष्टाचार बढ्ने, एकातिर बेरोजगारीलाई पनि हामीले कानुनी दायराभित्र ल्याउन नसक्ने र समस्याले जटिलता लिइराखेको छ। मैले पहिले पनि भन्ने गरे हो, सामान्य मुद्रास्फीति भन्दा अब अहिले राष्ट्र ब्याङ्कले हिजै लिएर आएको मौद्रिक नीतिमा पनि एकातिर चाहिँ तपाईँको 6% को जिडिपीको ग्रोथ हुनेमा 0.6% भनेको छ। कृषिमा 1.3% को आशा गरिन्छ। लेस देन 1% त नन एग्रिकल्चर सेक्टरमा म्यानुफ्याक्चरिङमा छ। हेर्नुहोस् त, यो स्थितिले हामीले आकलन गरेको ग्रोथ कसरी ल्याउने, त्यो ग्रोथ नल्याइकन रोजगारी कसरी क्रिएट गर्ने, त्यो क्रिएट गर्ने क्षमता नभइकन सामाजिक सेवामा हामीले प्रतिबद्धता व्यक्त गरेका सहयोगको रकमहरू कसरी बाँडफाँड गर्ने, यो यावत कुराहरूलाई हामीले एउटा कुनामा राखेर यो कसलाई जित्यो रेस्लिङ गर्दाखेरि मैले कसलाई हराएँ भन्ने हिसाबबाट सत्ताको परिवर्तनले मात्रै यो भिजन चाहिँ आउनु पर्यो कि अब अहिले खालि कसले कोसँग कतिवटा एग्रिमेन्ट गरेको छ थाहा नै छैन। अब अहिले मधेसी दलले पनि भन्नु 25-26वटा हामीलाई हाम्रो जुन माग छ त्यो माग अनुसार तिमीले के गरेनौ भने अहिले सरकार गिराउनु त यो सरकारले के गरेन हामी मद्दत गर्छौँ। मन्त्रीमण्डललाई त्यो बेलामा जान सक्ने सम्भावना हुन्छ जब तिमीहरूले हाम्रो माग पुरा गर्छौ भने। कोसँग के एग्रिमेन्ट गरेको थियो त्यो ट्रान्सपेरेन्सी पनि छैन, पारदर्शिता पनि छैन। जे एग्रिमेन्टमा पनि सही गर्ने र कार्यान्वयन नगर्ने एउटा प्रवृत्ति देखिन्छ। अब जस्तो जुन आज समाप्त हुन लागेको आर्थिक वर्ष 2072-73 नेपाली अर्थतन्त्रका लागि निकै एउटा अप्ठ्यारो वर्ष रह्यो। अब आर्थिक वृद्धि दर त 1% भन्दा कम होइन। अब अहिले नयाँ बजेट घोषणा भएको छ। संविधान अनुरूप जेठ 15 गते बजेट प्रस्तुत भएर एक हिसाबले पास पनि भयो।
अब के आशा गर्न सकिन्छ? अब 15 गते प्रस्तुत भएर आषाढभित्र अनुमोदन भएकै आधारमा आर्थिक विकास, सरकारको खर्च गर्न सक्ने क्षमता, आर्थिक समृद्धितर्फ अगाडि बढ्न सक्ने स्थिति देखिन्छ डाक्टर? हामीले कुनै कुरा आकलन गर्नु अगाडि एउटा कुरो के बुझ्नुपर्छ भने, जस्तो फ्युचर कस्तो देखिन्छ यो अहिलेको स्थितिले र फ्युचर कस्तो हुनुपर्छ भन्ने कुरा हाम्रो मूलभूत मुद्दा हो कि हैन? हामीले सोचेको भविष्य नेपाली जनताको, राष्ट्रको लागि के हो र त्यो हुनको लागि के गर्नुपर्छ, कसरी गर्ने भन्ने कुरा हो। कुन बाटोबाट हो, कुन बाटोबाट हामीले हिस्टोरिकल्ली जाने हो भने, हामीले हिस्ट्रीलाई हेर्ने हो भने कतिपय केसेसमा तपाईँ तथ्याङ्क उपलब्ध छ, केही गाह्रै छैन। बजेट समयमा आउनु र बजेट ढिलो हुनुमा त्यो जुन प्रवृत्ति छ नि, हाम्रो प्रशासनिक संयन्त्र जसरी चलेको छ, हामीले लिएका टार्गेट र त्यस अनुरूप हामीले गरेका उपलब्धिहरूको रेकर्ड हामीले हेर्ने हो भने बजेट समयमा आउनु र नआउनुमा खासै फरक देखिँदैन। हेर्नुहोस्, यो दुर्भाग्यको कुरो हो। एउटा देखाउने चिज बजेट समयमा आएन अनि काम भएन हो मात्रै स्थिति यो आउन सक्छ। अब लास्ट इयरको क्युमुलेटिभ प्रब्लमलाई हामीले हेर्ने हो भने अस्ति छापामा पनि आयो, सार्वजनिक भयो। यही असाढ महिनाको तपाईँको 24 गतेसम्ममा अब झन्डै लेस देन 1 विकमा, 6 दिनभित्रमा 32 अर्ब रुपियाँ खर्च गरियो भनौँ न। हरेक दिन अरबौँ रुपियाँ खर्च गरेर 20 देखि 22% को पुँजीगत खर्च अहिले बढेर 35। अब आज त अन्तिम दिन हो, रेकर्ड आइसकेका छैन, 60-70% खर्च भयो भन्ने तपाईँले अब त्यो तपाईँले नै न्युज भन्नुहुन्छ। जेठ मसान्तसम्ममा 42-43% विकास खर्च भयो भन्ने एउटा तथ्याङ्क छ। भनेपछि 11 महिनामा हुन नसक्ने 1 महिनाभित्रमा तपाईँको 2 फोल्डले बढ्नु भनेपछि त यो मुद्रा अहिलेको स्थिति कस्तो छ भने हाम्रो बजारमा अहिलेको स्थिति के अरे लाइट ट्राभल्स फास्टर देन साउन्ड भने जस्तो आकाशमा गडगडाट हुन्छ नि हैन, गडगडाट हुन्छ अनि बत्ती पनि झिलिक झुलुक पनि हुन्छ नि। पहिले झिलिक झुलुक हुन्छ, लाइट आयो अनि कराउन थाल्छ हैन। त्यस्तै गरेर हामीले मुद्राको प्रदाय, फ्लो अफ द मनी हामीले बजारमा जति बगाउँछौँ नि, त्योभन्दा अगाडि त 2 स्टेप अगाडि त मूल्य वृद्धि भइराखेको छ। भन्दाखेरि मूल्य वृद्धि इज फास्टर देन द फ्लो अफ द मनी। यसले गर्दाखेरि नेपालको मुद्राको क्रय शक्तिलाई घटाएको छ, भने बेपत्ता रूपमा घटेको छ। हामीले धेरै पैसा, टु मच मनी चेजिङ फर टु फ्यु गुड्स भने जस्तै रसियामा 1998मा तपाईँ कल्पना गर्नुहोस्, स्मरण गर्नुहोस्, त्यो बेलामा ठुल्ठुलो ब्रिफकेसमा रुबल हालेर हिँड्नु पर्थ्यो, त्यसको भ्यालु नै थिएन। कतिपय मुलुकमा, अफ्रिकन मुलुकमा अहिलेसम्म पनि बाई द एन्ड अफ द्याट तिमीले यो नोट खर्च गरिसक्नुपर्छ, होइन भने त्यो डेटबाट दिस विल बी इन्भ्यालिडेटेड, नोटमै लेखेको भन्दाखेरि अब त्यहाँ 1000-10,000 को नोट निकाल्दा पनि अब लाखको नोट निकाल्ने दक्षिण अब यो स्थितिको सामना हामीले गर्न पर्दैन भनेर भन्न सक्ने ग्यारेन्टी पनि अब केही पनि देखिएन कि। त्यसकारणले यो प्राविधिक किसिमबाट मुलुक चलाएर हुँदैन। कति रेभेन्यू छ, त्यसमा विकासको लागि कति छुट्याउने हो, त्यसपछि रिकरेन्ट एक्सपेन्सेसहरू कति छुट्याउने हो। अहिलेको हाम्रो इकोनोमीले वास्तवमा जुन किसिमको पुँजी निर्माण भइराखेको छ, जुन किसिमको लगानीहरू भएर प्रतिफल हामीले पाउनु पर्ने हो, जुन सिचुएसनलाई हामीले अहिले भोगेका छौँ, जुन मूल्य वृद्धि बेपत्ता भइराखेको छ, यस अनुसार हामीले छुट्याएको साधारण खर्च पनि हाम्रो अर्थतन्त्रले थेग्न सक्ने छैन कि। अब कतिपय देशमा उदार भएर राजनीतिक सस्ता नाराहरूको आधारमा आफूलाई भोट ब्याङ्क स्थापना गर्ने हिसाबले सस्ता नाराहरू दिँदा
भएको सीमित पुँजी जताततै छर्दाखेरि अलिकति आर्थिक सम्पन्न राष्ट्रहरूको स्थिति पनि अहिले निकै अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको छ। नेपालका दलहरू पनि त्यही लाइनमा देखिन्छ डाक्टर साहब। भोट लिन खोज्ने, सस्ता नारा दिने, बजेट पुँजी क्यापिटल फर्मेसन पुँजी निर्माणमा नलाग्ने, अहिले एकछिनलाई लोकप्रियता हासिलका लागि भएको सीमित र साधनको चाहिँ एक हिसाबले दुरुपयोग, तर देख्दाखेरि त भाँडेकै देखिने, यही लाइनमा छन् नेपालका दलहरू। छैन। अब जस्तो दुईटा उदाहरण दिउँ। अमेरिकामा 1 महिना अगाडि 29 खर्ब US डलर बढी रकम सरकारले बजारमा प्रवाहित गर्यो। त्यो चान्चुने अमाउन्ट होइन। अब हाम्रो देशमा त मैले जहिले पनि भनिराखेको छु, रफली चाहिँ केही वर्ष अगाडि गरेको अध्ययन हो, 10%ले मूल्यको फ्लो बढ्यो भने बजारमा त्यसले करिब 4.5% जतिको हाराहारीमा तपाईँको मूल्यलाई बढाउँछ। अब अमेरिकामा जुन रकम त्यहाँको बजारमा प्रवाहित गरियो, त्यहाँ स्ट्रङ इन्स्टिट्युसन्सहरू छ, रेगुलेटरी मेजर्सहरू कडा छ, त्यसलाई कम्प्लाई गर्नै पर्छ, मान्नै पर्छ। ब्युरोक्रेटिक सेटअप वेल सेट छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टमै देखिने बित्तिकै त्यो मान्छे गयो। बिल क्लिन्टनले एटर्नी जनरललाई एयरपोर्टमा भेटेको कुरो एउटा नेसनल मुद्दा बन्न गयो। त्यहाँ हेर्नुहोस्, एयरपोर्टमा भेट्दाखेरिको, घरमा भेट्न गए नि, यु सुड हेभ टेकन द्याट फर ग्रान्टेड नि, होइन भन्दाखेरि। अनि बेलायतमा अब ब्रेक्सिट भयो, ब्रिटेनले युरोपियन युनियनबाट एक्जिट लियो भने भोलिको सिनारियो के हुनसक्छ त भनेर उनीहरूले पहिले नै 2.5 बिलियन पाउन्ड त उनीहरूले कन्टिन्जेन्सी फन्ड भनेर पहिले नै छुट्याएर राखेको थियो र दे प्रिसाइसली नो। अब हेर्नुहोस्, 31 वर्षमा पहिलोचोटि पाउन्डको पर्चेजिङ पावर एकदमै तल यसरी घट्दाखेरि पनि बेलायत वान अफ द स्ट्रङ्गेस्ट कन्ट्री हो, वी आर हियर एन्ड विल डु गुड, र हाम्रो भविष्य उज्जवल छ भनेर कन्फिडेन्टली भने सिस्टमले काम गरेको छ। हामी यहाँ एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ नयाँ आर्थिक वर्ष सुरु हुन लागेको बेलामा यो चालु आर्थिक वर्षको आर्थिक स्थिति, आगामी आर्थिक वर्षमा गरिएको अपेक्षा, अर्थतन्त्रका जोखिम, नयाँ मौद्रिक नीतिले परिकल्पना गरेका उपलब्धिहरू, यी लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ। र हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर विशम्बर प्याकुरेल। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपालका एकजना वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर विशम्बर प्याकुरेल। फेरि पनि स्वागत छ डाक्टर साहब। धन्यवाद। अब अलिकता बजेटकै कुरा गरौँ डाक्टर साहब सुरुमा। जस्तो अब भोलिदेखि सुरु हुने नयाँ आर्थिक वर्षमा जुन बजेट आयो त्यसलाई प्रस्तुत गर्नेहरूले त यसलाई विभिन्न किसिमले व्याख्या गरे तापनि विभिन्न अर्थशास्त्रीहरूले यो बजेट देशलाई स्वाधीन होइन आर्थिक रूपमा पराधीन बनाउने भनेर विश्लेषण गरेको सुनिन्छ र त्यस्तो देखिन्छ डाक्टर साहब। बजेटले एउटा देशको अहिलेको अप्ठ्यारो स्थितिलाई केही एउटा गति दिने, सर्वसाधारण जनतालाई केही राहत दिने र विकास खर्च बढाउने, पुँजी निर्माणमा केही योगदान दिने देखिन्छ, बजार भावलाई अनियन्त्रित बनाउने जस्ता खतराहरू देखिन्छन्। के देखिन्छ डाक्टर? कस्तो समस्या छ भने अहिले भनौँ कि ब्याङ्कहरूसँग तपाईँको तरलता बढी भएर अथवा ब्याङ्कसँग तरलताको अभाव भयो भने पनि हामीसँग हिस्ट्री छ, हिस्ट्री त हामीले हेर्नै पर्छ कि। 3 महिना अगाडि भयङ्कर रूपमा चाहिने तरलताको अभाव भएर ब्याङ्कमा हामीले इन्डियन करेन्सी लिन परेको थियो। अहिले तपाईँले नियमअनुसार इन्डियन करेन्सी लिन जानु भयो भने पनि
तपाईँले इन्डियन करेन्सी लिनलाई डलर सजिलो छ, बरु इन्डियन करेन्सी गाह्रो छ। त्यसपछि 3 महिनाभित्रमा तपाईँको प्रचुर मात्रामा तरलता बढ्यो। 3 महिना अगाडि एउटा कमर्सियल ब्याङ्कले सेन्ट्रल ब्याङ्कसँग 14-15% ब्याज तिरेर पैसा सापट लिन पर्यो। इन्टर ब्याङ्क लेन्डिङको इन्ट्रेस्ट पनि भयङ्कर बढ्यो, एउटा ब्याङ्कले अरूसँग लिने। 3 महिना पछाडि त यसरी लिक्विडिटी बढ्यो, उल्टो। बिल्कुल। त्यसकारण यहाँ कुनै पनि कुराहरू मैले जहिले पनि भन्छु, हार्ड कोर इकोनोमिक थ्योरी जुन छ नि हामीले पढेको र पढाउने, त्यसको रियल लाइफ सिचुएसनमा त्यो कार्यान्वयनमा आउन सकिरहेको छैन। हामीले हेर्नुपर्ने कुरा त्यो हो कि अहिले कनिका छरेको जस्तो भन्ने, तर तपाईँको पहिलो प्लानमा हेर्ने हो भने तपाईँको 45-46 करोड कति चान्चुनको थियो, पछि गएर 65 करोड चान्चुनको एनुअल प्लान डेभलपमेन्ट प्लान बन्यो यो मुलुकमा। अब अहिले आएर हेर्नुहोस् डेभलपमेन्ट प्लानको टोटल अमाउन्ट कति भइसक्यो, एउटा बजेटको पनि कति साइज 10 खर्ब भइसक्यो। करोडको राष्ट्रव्यापी योजनाबाट अहिले खर्बमा गयौँ, अर्ब पनि होइन खर्बमा गइसक्यौँ हामीले। त्यस कारणले नम्बर अफ डोनर्स बढ्छन्, नम्बर अफ प्रोजेक्ट्सहरू बढ्छन्। यो भुइँचालो र नाकाबन्दीले गरेर झन्डै 75.5% को हाराहारीमा हामीले कुल गारस्थ्य उत्पादनको कस्ट हामीले बेहोरिराखेको बेला छ। त्यसलाई रिभाइभ गर्न त फेरि कति पैसाको आवश्यकता पर्छ, त्यसको त अहिले कुरा गरेर साध्य पनि छैन होइन। यो सबै कुरा हेर्दाखेरि बजेटको साइज ठुलो हुनु र बजेटले जुन किसिमबाट कर्मचारीहरूदेखि लिएर अब फिक्स्ड इन्कम ग्रुप त जहिले पनि यहाँ दुखी नै छन्, तिनीहरूको लागि त कसैले इन्फर्मल मार्केटमा त कसैले हेरेकै छैन, किनभने इन्फर्मल इकोनोमीलाई फर्मल इकोनोमी ल्याउने कहिले पनि प्रयास गर्दै गरिएन होइन। त्यस कारणले त्यो दृष्टिकोणले हेर्दाखेरि पैसा बाँडेर मात्रै हिँडेको छ भनेर भन्न पनि गाह्रो हुन्छ। राजनैतिक उद्देश्यले प्रधानमन्त्रीको कार्यालयमा प्रधानमन्त्रीले, अर्थमन्त्रीको कार्यालयमा अर्थमन्त्रीले राजनैतिक कारणले उहाँहरूको जुरिस्डिक्सनभित्र परेको रकमहरू तलमाथि गर्ने कुरा सबैले गरेका हुन्, यिनीहरूले पनि गरे होलान् अथवा गरेन होलान्, द्याट आई डोन्ट नो। तर मूलभूत समस्या के हो त भन्दाखेरि यो बजेटको आकार बढाएर जुन जुन क्षेत्रमा खर्च गर्ने योजनाहरू बनाएको छ, यो योजना कार्यान्वयनमा आउँछ भन्ने कुराको ग्यारेन्टी के हो? यो कार्यान्वयनमा आउन सकेन भने यसको फलआउट के हो? यसले फेरि जन्माउने विसङ्गतिहरू अर्थतन्त्रमा र पर्सनल लेभलमा, हाउसहोल्ड लेभलमा त्यसले के आपत क्रिएट गर्न सक्छ भन्ने कुरा हाम्रो अहिलेको आवश्यकता हो। हामीले एउटा सरकारले लिएर आएको बजेटलाई जस्ताको त्यस्तै लागू गर्नुपर्छ भनेर त्यसलाई आमूल परिवर्तन गर्ने भन्ने कुरा हुँदैन। पार्लियामेन्टमा सबैले मेजोरिटीले त्यो बजेटलाई चाहिँ नि स्वीकृत गरिदिने, अब त्यो बजेटलाई यहाँ आमूल परिवर्तन गर्ने हो भने जीवनभर यो मुलुकमा खेलेर मात्रै बसिराख्ने, त्यही लिमिटेड पोलिटिकल इन्ट्रेस्ट भएको मान्छे अहिलेसम्म त त्यही नै देखियो। अब अहिले नयाँ सरकार आयो भने यो बजेटलाई परिवर्तन त गर्न सम्भावना छ। माइनर परिवर्तन, मेजर परिवर्तन नभए राम्रो डाक्टर साहब। मेजर परिवर्तन गर्नु हुँदैन, त्यो परिवर्तन गर्ने हो भने अहिले भएको एक्जिस्टिङ इन्स्टिट्युसन्स, अहिले भएको पेन्डिङ रुल्स रेगुलेसन्स, ऐन कानुनहरूलाई तुरुन्त फाइनलाइज गरेर हाम्रो गभर्मेन्टको ब्युरोक्रासीलाई अकाउन्टेबल बनाएर काम गर्नेलाई इन्सेन्टिभ दिने, काम गर्न नसक्नेलाई डिसइन्सेन्टिभ गर्ने, टाइम बााउन्ड किसिमबाट हामीले विभिन्न छुट्याएको रकम कति संवेदनशील ठाउँमा रकम छुट्याएको हुन्छ, त्यसको प्रभाव तुरुन्तै देखिँदैन। ह्युमन रिसोर्स डेभलपमेन्टको लागि छुट्याएको प्रभाव तुरुन्तै देख्नु हुँदैन। गाउँघरमा तपाईँले हेल्थ पोस्टमा औषधि छुट्याउनु भएको छ, पैसा खर्च भएको छ, त्यो पुगेन भने तुरुन्तै त्यसको इम्प्याक्ट देख्न सकिँदैन, त्यसलाई समय लाग्छ। कुनैको इम्प्याक्ट तुरुन्तै देखिन्छ। त्यस कारणले हामीले अहिलेको गभर्नेन्स सिस्टम, अहिलेको एडमिनिस्ट्रेटिभ स्ट्रक्चर, अहिलेको रेगुलेटरी मेजर्सहरूमा हामीले आमूल परिवर्तन लिएर आएर भइराखेकोलाई हामीले स्वीकृति गरेर टाइम बााउन्ड हिसाबबाट विभिन्न निकायलाई, स्टेक होल्डरलाई अकाउन्टेबल बनाएर कहिलेसम्म हुन सक्ने,
हुन सकेन भने के गर्ने भन्ने कुरो नगरिकन अहिले चलाउँछ नि। हजुर, जवाफदेहिता त कहीँ कसैले लिनै परेन नि डाक्टर साहब। काम भए पनि हुने भयो, नभए पनि हुने भयो होइन। अब हिजो ट्रेजेडी नै त्यही हो। अब हिजो मात्र एउटा समीक्षा बैठक भएको थियो नेपालका विकास आयोजनाहरूमा देखिएका अवरोधहरू। यसमा खास गरी एसियाली विकास ब्याङ्कले सरकारी संयन्त्रहरूको अकर्मण्यताका कारणबाट विकास आयोजनाहरू अगाडि बढ्न नसकेको, यी जग्गा प्राप्तिदेखि लिएर अनेक समस्या भनेर भने यी समस्याहरू धेरै वर्षदेखि जहाँको त्यहीँ देखिन्छ नि होइन डाक्टर? हो, होइन दुःखको कुरो के छ भने तपाईँले अब इनर्जीको प्रोजेक्टमा गर्नुहुन्छ अथवा ब्रिज बनाउने अथवा हाइवेमा तपाईँले खर्च गर्नलाई पैसा छुट्याउनु भएको छ, त्यो खर्च गर्न सक्नु भएन। ट्रान्समिसन लाइन ल्याउनु खोज्नु भएको थियो, लाइन एक्विजिसन एक्ट अहिले पनि गोलमाल भएको हुनाले तपाईँले त्यो गर्नु सक्नु भएन भन्ने कुरा त दशकौँदेखि नेपालमा भइराखेको कुरा हो। त्यो कुरालाई बेनिफिट डाउट दिएर सहेर बसेका छन् डोनरहरू। अब घरको कोठामा बसेर ल्यापटपमा गर्न सकिने कतिपय हामीले गरेका कमिटमेन्टहरूलाई पनि हामीले पुरा गर्न नसकेपछि एसियन डेभलपमेन्ट ब्याङ्कले मात्रै भन्ने होइन, उनीहरूले त विथहेल्ड गरेर देखाइ नै सक्यो नि। उनीहरूले त $1 बिलियन त विथहेल्ड गरिसक्यो। अब नेपालको राजनीतिले त यी समस्याहरूलाई समाधान गर्ने मुखले भन्ने भन्दा बाहेक सरकारहरू, यहाँले भन्नुभएको जस्तो अहिलेको सरकार भनौँ, योभन्दा अगाडिका सरकारहरू भनौँ, कहीँबाट त्यस खालको दरिलो कदम र प्रतिबद्धता पनि देखिएन होइन डाक्टर साहब? यो दरिलो कदम र प्रतिबद्धता भनेको सरकार परिवर्तन गर्ने, सरकारमा को जाने भागभन्डा गर्ने, आफ्नो मान्छेलाई कार्यालय तुरुन्त आफ्नो मान्छेलाई लिएर आएर सबलाई चेन्ज गरिदिने। हरेक मन्त्रालयको सचिवहरू परिवर्तन हुन्छन्। अब त्यस अन्तर्गत डाइरेक्टर जनरल परिवर्तन हुन्छ। जुन की इन्स्टिट्युसन छ त्यो की इन्स्टिट्युसनमा के पोजिसन लिएर बस्ने मान्छेहरू अपाङ्ग भएर बसेका हुन्छन्। अब यो त हेर्नुहोस्, त्यस कारणले अब यसमा मुलुकको साखलाई जोगाउने त हामीहरू मात्रै पर्यौँ, दुखी मान्छेहरू। यो मिसफर्च्युन फर्च्युन भनौँ न स्ल्यास भन्दाखेरि हामी नै हुन्छौँ अगाडि, हामीलाई पनि भेट्न आउँछन्। नेपाल सरकारलाई र राजनीतिका नेताहरूलाई मात्रै, प्रधानमन्त्रीहरूलाई मात्रै भेट्ने त होइन नि त। उनीहरूसँग यो हाम्रो मुलुक भ्रष्टाचारी भयो, काम गर्न सकेन, तिमीहरूले एक पैसा पनि नदेऊ, तिमीहरू जाऊ, यो खतम भयो हामीले भन्ने त कुरा। हामीले त राष्ट्रघात गर्ने। हामीले त कसरी हुन्छ, कसरी यो मनले यत्रो वर्षदेखि हामीले अहिले त यो सरकारले 8-10 महिनामा मात्रै सबै कुरो बिगारे त कहाँ भन्छु र? कसले सपार्यो राम्रोसँग? कसले सपार्यो? हो, अहिले डाक्टर साहब अनौपचारिक अर्थतन्त्र बढेको र बजार भाउ अनियन्त्रित भएको र सर्वसाधारणले कठिनाइ भोगिरहनु परेको र खास गरी यी क्षेत्रमा सरकारको उपस्थिति कमजोर देखिएको अवस्था छ। यसमा अब नेपाल राष्ट्र ब्याङ्कले बजेटलाई नै पछ्याएर हिजो जुन मौद्रिक नीति सार्वजनिक गर्यो त्यसमा 7.5% इन्फ्लेसन मूल्य वृद्धिको अनुमान गरिएको छ। के देखिन्छ डाक्टर साहब? कठिनाइहरू झन् बढ्ने देखिन्छ। अब यो समस्या के छ भने तपाईँको अघि मैले भने जस्तो इन्फ्लेसन, हाइपर इन्फ्लेसनहरू, अनि क्यापिटल फर्मेसन हुन नसक्ने, रोजगारी अभिवृद्धि हुन नसक्ने, यो परिप्रेक्ष्यलाई हेर्दाखेरि अब हाम्रो निड भने के त भन्दाखेरि खालि फिनान्सियल सेक्टरको स्टेबिलिटीतिर मात्रै गएर हामीले रियल सेक्टर भन्नाले चाहिँ नै उत्पादन भन्यो, यो इन्भेस्टमेन्ट अनि प्रोडक्सन, डिस्ट्रिब्युसन, ट्रेड सबै आयो। यो फिनान्सियल सेक्टर भनेको त बाइङ एन्ड सेलिङका कुराहरू आयो भन्नुहोस् न। अब यो फिनान्सियल सेक्टरलाई मात्रै बलियो बनाएर रियल सेक्टरले जुन मुलुकको मुटु हो, त्यो जसले मुलुकलाई थाम्छ भन्दाखेरि यो दुईटालाई सन्तुलित किसिमबाट अगाडि बढाउन सकेनौँ भने त्यो मुद्रास्फीति हामीले आकलन गरेको अनुसार नै त्यही नै रहन्छ भन्ने कुरा त होइन नि। जुन मुलुकमा सामान्य अवस्थामा सम्म त 1 वर्षमा तपाईँले 3 पटकसम्म आर्थिक वृद्धि दरलाई तपाईँले तलमाथि बनाउनु पर्यो त्यो मुलुकमा। अब हाम्रो यो मुलुकमा हामीले अहिले राष्ट्र ब्याङ्कले के को आधारमा मुद्रास्फीति यति हुन्छ भनेर भन्छ? के राष्ट्र ब्याङ्कलाई राष्ट्रिय योजना आयोगको सिफारिस के हुन्छ अर्थ मन्त्रालयलाई, प्रधानमन्त्रीको कार्यालय र अर्थ मन्त्रालयको बीचको कोअर्डिनेसनको सिस्टम के छ,
पोलिटिकल प्रेसरले कति पैसा कहाँ कहाँ अफ बजेटरी एक्सपेन्सेसहरू कहाँ कहाँ कसरी बढाउनु पर्छ भन्ने कुराको सम्पूर्ण कुराको कोअर्डिनेसन अहिलेको पोलिटिकल इकोनोमी अघि तपाईँले भन्नुभयो नि, राष्ट्र ब्याङ्क एउटा पार्टीको मान्छेले हेरेको छ, योजना एउटा पार्टीको मान्छेले हेरेको छ, अर्थ मन्त्रालय एउटा पार्टीकोले हेरेको छ, कोअर्डिनेसन मेकानिजम छैन। अब अहिलेको हाम्रो रियल स्थिति हो भने विस्तारकारी वित्तीय नीति अपनाउनु पर्ने हुन्छ। रियल स्थिति हो यसलाई हेर्ने हो भने, किनभने हरेक ठाउँमा पैसा अघि छरेको छ भन्नु हो नि, बजेटको आकार पनि ठुलो छ, धेरै पैसा हाम्रो मार्केटमा प्रवाहित हुँदैछ। त्यो पैसाले पुँजी निर्माण गर्न सकेन र रोजगारी निर्माण गर्न सकेन, मानिसको आम्दानी बढाउन सकेन भने त त्यो त झन् घातक हुने हो। त्यसको लागि कसरी म्यानेज गर्ने त, के हो विस्तारकारी अर्थनीति भने क्या हो भन्ने कुरामा जानुपर्ने हुन्छ। हाम्रो सामर्थ्य के छ र भन्दाखेरि त्यो एक्सपेन्सनरी भन्दा पनि कन्ट्र्याक्सनरी के, अलिकति चाहिँ नि कन्जुसी गरेर यो बढ्ता इन्फ्लेसन नहोस्, यता पैसाको प्रवाहलाई रोकौँ उता रोकौँ भनेर स्टेटले गाइड गर्नुपर्ने आवश्यकता इन रियल लाइफमा छ। भन्दाखेरि अब अहिले दुईटालाई तपाईँले कसरी सँगै लग्ने, जबकि यो राज्यका की इन्स्टिट्युसन्सहरू नै पूर्व पश्चिम उत्तर दक्षिण मुख हेरेर बसिरहेका छन्। यो दुर्भाग्य हो कि हाम्रो समन्वयको अभाव देखिन्छ, 100% अभाव देखिन्छ। अब मौद्रिक नीतिमा डाक्टर साहब जस्तो कृषि जलस्रोत क्षेत्रमा लगानीलाई 12बाट 15% पुर्याउने, अब लघु वित्तमा केही सुदृढीकरण गर्ने जस्ता विभिन्न उपायहरू छन्। तर अब मौद्रिक नीतिले खास गरी इन्फ्लेसनलाई प्रभाव पार्न नेपाल राष्ट्र ब्याङ्कले प्रभावकारी भूमिका खेल्न सक्ने अहिलेको अवस्थामा यहाँले भन्नुभयो जस्तो त्यति देखिँदैन, होइन? देखिँदैन। यो राजनैतिक माहौल र अहिलेको जुन किसिमबाट सरकारको अग्रगतिमा जुन परिवर्तनहरू आइरहेका छ, जुन किसिमबाट राजनैतिक नेतृत्व गर्ने व्यक्तिहरूले एउटा अराजकता क्रिएट गरिराखेका छन्, जे मुखमा त्यही बोलिदिरहेछन्, छिमेकी रिसाइरहेका छन्, ग्लोबल्ली मान्छेले वाच गरिराखेका छन्। एउटा डाक्टर साहब यो जस्तो जुन आर्थिक क्षेत्रमा देशको नेतृत्वदायी भूमिकामा पुग्ने मानिसहरू एउटा विज्ञ र राष्ट्रिय अर्थतन्त्रलाई स्वाधीन रूपमा अगाडि बढाउने त्यो स्तरको मान्छेभन्दा दक्षताको कुरा न योग्यता त देखिन्छ, त्यो किसिमको स्तर नभएको हो डाक्टर साहब। संसारभरि नै हेर्नुहोस्, अब हामीले खोजेकै स्तरता कुनै पनि नेतृत्व कुनै पनि संस्थामा दिलाउनु पर्यो भने तपाईँको हाम्रो सोचाइमा यस्तो भए बेस हुन्थ्यो भन्ने कुरा त संसारभरि नै हुँदा पनि हुँदैन, होइन? तर कुरा के आयो त भन्दाखेरि जुन जिम्मेवारी जुन ठाउँमा जसलाई दिएको हुन्छ त्यो जिम्मेवारी निर्वाह गर्ने व्यक्तिहरूले अहिले कतिपय संस्थाका चिफले सरकार हुन्जेल एउटा कुरा बोलेका थिए, अहिले सरकार जाने बित्तिकै सरकारको विरुद्धमा अर्को कुरा बोलिरहेका त राजनीतिको भर्याङ चढेर सत्तामा पुगेपछि अब त्यही राजनीतिको पछि लाग्नु पर्यो नि, होइन? भोलि म गएँ भने पनि मेरो मोह यति ठुलो हुन्छ कि मैले जथाभावी बोलेर मेरा बिग बसहरूलाई मैले रिस उठाउनु पर्दैन। अहिले मैले पाएको सुविधालाई मजासँग मेरो टेन्योर भरि मैले भोग गर्न पाएँ भने हुन्छ। मेरो बुद्धिमत्तता, मेरो यत्रो वर्षको कन्ट्रिब्युसन, योगदान सबै तपाईँको पोको पारेर त्यो फोहोर फाल्ने बाकसमा फाल्दै हुन्छ। मैले अस्तित्वलाई बेचेको हुन्छु। जब कुन व्यक्तिले, कुन बुद्धिमत्तापूर्ण काम गर्नेले आफ्नो भिजिबिलिटी बढाउन सक्छ र पिपुलले मान्छन्, जसले त्यो मोहबाट मुक्त हुन सक्छ। यहाँ मोहबाट मुक्त हुने मान्छे भएन। म त के भन्छु, कुन ठाउँमा को व्यक्ति 32 लक्षणले युक्त भएको त युवती त कहाँ पाइन्छ र? हामीले पनि तैपनि व्यावसायिक इमान्दारिता त्यो हुनुपर्छ। त्यो हुनको लागि भित्रबाट तपाईँले मोहलाई त्याग गर्नु पर्यो नि। त्यो नो ह्याङ्की प्याङ्की नि। अब मेरो कुरा मिलेन, सैद्धान्तिक कुरा मिलेन भने पिपुललाई भन्ने छोड्दिनँ, समबडी एल्स विल कम। कमसेकम यो ट्रेन्ड त सेट हुन्छ। यहाँ त हुनु भएन, कहिले पनि हुँदै भएन। अब जुन अब अहिले बजेटकै कुरा गर्दा डाक्टर साहब, अब यसको कार्यान्वयनको चुनौती त डाक्टर साहबले पनि भन्नुभयो सधैँ चर्चामा आइराखेको छ। कामहरू हुँदैनन्, प्रतिबद्धताको स्तर अत्यन्त कमजोर देखिन्छ। अब देशमा नयाँ संविधान जारी भएको
अवस्थामा नयाँ बजेट कार्यक्रम आएको बेलामा नेपाली जनताहरूले अलिकति आफूले अनुभव गर्ने, उनीहरूले बुझ्ने केही सहुलियत राहत पाउन सक्ने देखिन्छ डाक्टर? यो सहुलियत राहत त हामीले अघि मैले भनिहालेँ, ब्यालेन्स अफ पेमेन्ट सरप्लस नै 2 खर्ब छ, फरेन एक्सचेन्ज रिजर्भ नै तपाईँको 10 खर्ब भइसक्यो। नेपाल राष्ट्र ब्याङ्कमा नेपाल सरकारको 120 अर्ब बचत भयो भनेर त नेपाली जनतालाई त खास चासोको विषय भएन। त्यस्तो भन्दा 543 अर्बको चान्चुनको यो 10 महिनामा 10.5 महिना जतिमा हाराहारीमा ट्रेड डेफिसिट छ भने तपाईँले रेमिटेन्सबाट मात्रै 538 अर्ब रेमिटेन्सबाट आएको छ भन्दाखेरि यो ट्रेड डेफिसिट जतिलाई त 4-5 अर्ब कम भएर रेमिटेन्सले पुरा गरिदिएको छ, घट्दाखेरि पनि घटेको छ, अहिले घटेर पनि। मेरो भनाइ के भने पिपुललाई थामथुम पारेर आफू पदमा बसुन्जेल त मुलुकमा भएको पैसालाई खर्च गर्न सकिन्छ, तर त्यसले लङ टर्ममा हाम्रो जेनेरेसनलाई के गर्छ, मुलुकलाई कहाँ पुर्याउँछ भन्ने कुरा गर्नुहुन्छ भने अहिले यो 18 महिनाभित्रमा ठुलो ट्रान्जिसन पिरियडबाट हामी मुक्त हुने भनिरहेछौँ। नयाँ इलेक्सन गर्नुपर्ने हुन्छ, नयाँ राज्यहरू स्थापना भएर राज्यमा डिसेन्ट्रलाइज सिस्टममा हामी जाने भनेका छौँ। त्यस कारणले यो एनुअल बजेटको मात्रै कुरा छोड्नुहोस्, एनुअल बजेट त कार्यान्वयनमा आउन नसक्ने भन्ने कुरा त यो राजनैतिक माहौलबाट देखिनै सक्यो। त भिजन 2030 भन्नुहोस्, यो 14th 3 इयर इन्टरिम प्लान भन्नुहोस्, यो मुलुकमा यो के राजनैतिक समस्या तपाईँले समाधान गर्न नसकुन्जेल यो कुनै पनि कुराको योजनाको कुनै अर्थै देख्दिनँ म, के पनि कार्यान्वयनमा आउनै सक्दैन। यसले त झन् तहस नहस बनाइदिन्छ। त्यसकारण हामीले त एउटा इन्टरिम पोलिटिकल सिचुएसनबाट हामी स्थायित्व जाने भने जस्तै अहिले हामीले दिने बजेट पनि इन्टरिम हुनु पर्यो, कन्डिसनल हुनु पर्यो, हामीले बनाउने योजनाहरू पनि इन्टरिम कन्डिसनल हुनु पर्यो। जनआन्दोलन सफल भएपछि 2 वर्ष त प्लानिङ हलिडे नै भएको थियो नि त। पहिलो प्लान आइसकेपछि दोस्रो प्लान त 3 वर्षको मात्रै भएको थियो, तेस्रो प्लान मात्रै 5 वर्षको भयो। आवश्यकता अनुसार चेन्ज हुनसक्छ। अब अहिले हामीले नेपाललाई डेभलपिङ कन्ट्री बनाउने सपना देख्न अहिले पनि छोडेका छैनौँ, जबकि 13औँ योजना 14औँ योजनाको बिचमा हाम्रो उद्देश्य कति थियो, हाम्रो अचिभमेन्ट के हो भन्ने कुरो हेरेनौँ। त्यो किन त्यस्तो भयो त? अबको यो पैसाले खर्च गर्दाखेरि भोलिको सिनारी के हुन्छ? धानको उत्पादन बढ्यो, गहुँको उत्पादन घट्यो, उत्पादन बढेर सो वाट, यसले के गर्यो त? अब यसले के फाइदा भएको छ? यति रेमिटेन्स बढ्यो, यति घट्यो, सो वाट? कागलाई बेल पाकेर हर्षण विश्वास भने जस्तो नि। अर्थतन्त्रलाई गति दिने र नेपाली जनतालाई परिवर्तनको केही महसुस दिने कुनै काम पनि देखिएन, छैन। भन्छन् भन्नेले त हाम्रो पालामा यति भएको थियो, यति किलोमिटर बाटो थियो, यतिवटा बन्यो, यति अस्पताल थियो, यतिवटा बन्यो। डाक्टर साहब कहिलेकाहीँ भन्नुहुन्छ नि, अब अहिलेको नेपालको विकास चाहिँ एउटा बच्चा जन्मिन्छ, त्यो समय बढ्दै गएपछि अलिकति ठुलो हुन्छ, किशोर हुन्छ, युवा हुन्छ, नेचुरल ग्रोथ हो, नेचुरल ग्रोथ। यु क्यान स्टप इट। हजुर, मैले यो विश्वविद्यालय मैले पढाउँदाखेरि मेरो जुङ्गाको रेखा, तपाईँहरूलाई पढाउँदाखेरि जुङ्गाको रेखा अलिअलि आएको थियो होला, भर्खरकै जवान थिएँ होइन। अहिले म के भइसकेँ, रिटायर भएको पनि 4 वर्ष भइसक्यो। त्यस्तै हो बाटो बन्ने भने हामीले पढ्दाखेरि 10 मिलियन पपुलेसन थियो नेपालमा, अहिले 30 मिलियन भइसक्यो। अब त्यसको माग बढ्दैन, पैसा बढ्दैन। अघि बजेटको कुरा गरेँ, करोडबाट खर्ब भइसक्यो। त्यस कारण यस्तालाई विकास भयो भन्ने होइन। तपाईँहरूको टेलिभिजनले विभिन्न ठाउँमा गएर एग्रिकल्चरमा यति गरे, फलाना यति गरे, सेल्फ सस्टेन भए। अहिले बिबिसीले पनि बिहान बिहान कार्यक्रम दिन्छ, सबैले यस्तो भएको छ, सबजना खुसी छन्, एभ्रिबडी इज ह्याप्पी। यो मुलुकमा इकोनोमीमा ज्यान आइरहेछ, अब सबै थोक हुन्छ भनेर निराशावादी कुरा के को लागि गरिन्छ भन्दाखेरि आशावादी हुनको लागि, भविष्यमा हुनको लागि गर्ने हो। यो भनेको डायग्नोसिस गरेको डाक्टरले मेरो मुटु खराब छ भन्दा डाक्टरले खराब छ त यो गर भन्नु परेन। हामीले त के भन्ने बित्तिकै यो खाली निराशावादी छ। यो मुलुकमा यत्रो स्रोत छ, खराब मुटुलाई असल छ भन्यो भने त झन् अनि दुर्घटना हुन सक्छ। स्रोत साधन छ भनेर मात्रै गरिब गुरुवालाई आकाशको फल खस्ला र खाउँला भनेर त्यो आशा मात्र राख्नु त अपराध हो नि त। यो अब बजेट आउँछ, डाक्टर साहबले भन्नुभएको जस्तो मौद्रिक नीति पनि आउँछ। अब अहिले त्रिवर्षीय योजनाको पनि सुरु भएको छ। वृद्धि दर यति हुन्छ भनेर अनुमान गरिन्छ, अहिले पनि 6% भन्दा बढीको अनुमान गरिएको छ। के होला त? अब हामी कुन बाटो, सही मार्ग के हुन सक्छ? र अहिले डाक्टर साहबले भन्नुभयो जस्तो केही वर्षदेखिको निरन्तरको अस्थिरताले हामी हिँडिरहेको बाटो नै अहिले
गन्तव्यमा पुग्न सक्ने देखिएन। त्यो वे फरवर्ड सस्ता नाराहरू आए, यो भयो, कृषिमा अलिकति भयो भने, तर खास अर्थतन्त्रलाई गति दिने, अर्थतन्त्रको नसामा रक्त सञ्चार गर्ने काम त भएन। हुन सकेर मूलभूत कुरा के त भन्दाखेरि अब हामीले टप प्रायोरिटी के हो त अब अहिलेको? भोलि हामीले रेखाङ्कन गरिसकेर स्टेटहरू डिभाइड गरिसकेपछि मैले तपाईँलाई अस्ति नै पनि भनेको थिएँ, हाम्रो 75 जिल्लामा 32% जिल्लाहरूले आफूलाई वर्ष दिनभरि चाहिने आवश्यकताको लेस देन 5% मात्रै रेभिन्यू जेनेरेट गर्छन्। झन्डै 70% स्टेटले चाहिने हाम्रो मुलुकमा मैले 11 स्टेटको हेरेको थिएँ। हात्तीवनमा भएको जुन समझदारी थियो पहिलो कन्स्टिट्युसन एसेम्ब्ली डिजल हुनुभन्दा अगाडि, त्यो गर्दाखेरि बेसिक सर्भिस डेलिभरी गर्दाखेरि पनि हाम्रो राज्यमा 11 राज्यमा 30%ले मात्रै आफ्नो रेभेन्यूले बेसिक सर्भिस डेलिभरी गर्न सक्ने, 70%ले नसक्ने अवस्था थियो। हामी वेलफेयर स्टेटको कुरा गर्छौँ। त्यसकारण भोलिको दिनमा हामीले राज्यलाई कतिवटासम्म पुर्याउन सक्छौँ? सिनारियो के हो? हामीले एसम्पसन्स लिन्छौँ नि, परिकल्पनाहरू गर्छौँ नि। एसम्पसन 1, यदि 7वटा राज्य भयो भने, यदि 8वटा, यदि 6वटा भयो भने यहाँको सिनारियो के छ? यतिवटा भयो भने यहाँको सिनारियो के छ? हाम्रो रेभेन्यूको सोर्सहरू के छ? घटेकोलाई कसरी बढाउन सकिन्छ? सेल्फ रिलायन्ट हुनु के हुनु? हाम्रो यहाँ यो प्राविधिक किसिमबाट कपी एन्ड पेस्ट गरेर लेख्ने जस्तो काम चलाऊ डकुमेन्ट बनाएर हुँदैन के यहाँ? अहिले यहाँ त सब त्यही रह्यो, काम चलाऊ हो र अलिकति आफूलाई प्राक्टिक रूपबाट आफूलाई जस्टिफाई गरिदिने, विदेशीसँग कुरा गर्दाखेरि लुक दिस वाट वी हेभ डन, यु हेभ अल्सो डन दिस भन्यो, उनीहरू पनि खुसी, त खुसी, म खुसी, जनता चाहिँ दुखी, जनता चाहिँ दुखी। हस् डाक्टर साहब, हामी आशा गरौँ यस्तो नहोस्, नेपाली अर्थतन्त्रले गति लियोस्, आर्थिक विकास होस् र हाम्रो जनजीवन अलिकति सरल हुँदै जाओस्, देश अगाडि बढोस्। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। महत्त्वपूर्ण समय र विचारका लागि डाक्टर साहबलाई धेरै धन्यवाद ज्ञापन गर्छु। गोपालजी, तपाईँलाई पनि पर्सनल्ली र होल माउन्टेन टेलिभिजन क्यामराम्यान सबैजनालाई मेरो तर्फबाट हजुर धेरै धन्यवाद डाक्टर साहब। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी कुराकानी गर्दैछौँ वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर विशम्बर प्याकुर्यालसँग। उहाँसँगको हाम्रो आजको कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको बिज टक कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।